हेलो गाइज नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। हजुरहरूको माझ आज चाहिँ हामीहरू खिर र आँप लिएर आएको छौँ साथीहरू। हाम्रो चाहिँ आजको मुकबाङ चाहिँ यस्तो। अनि यहाँ के भन्छ आलु पनि छ, आलु भुटेको मैले। अनि यहाँ चाहिँ खुर्सानी सुकेको पनि छ है, यहाँ तेलमा फ्राई गरेँ। ओके, आजको हाम्रो भिडियो चाहिँ स्टार्ट गर्न चाहन्छु साथीहरू है त। हेरेर साथ दिनु होला है साथीहरू। यो खिर चाहिँ अब हाम्रो है पुरै भइसकेको रहेछ, त्यही भएर हामीले हातले नै खान्छौँ। अब यो चम्चालाई चाहिँ साइडमा राख्छौँ। यस्तो चाँदीको चम्चा। राखौँ है। म त खाइदिएँ। कस्तो मिठो भएर रहेछ। आज सब यसले बनाएको खिर र आँप पो मिठो हुँदो रहेछ त। गुल्लो गुल्लो अमिलो गुल्लो। मिठो भयो। ठिक्कको चिनी पनि भएको रहेछ होइन, गुल्लो पनि भएको छैन। अनि यसमा चाहिँ दुधको एकदम हुन्छ नि स्मेल, कस्तो मिठो त्यो स्मेल आएको छ क्या। अब तपाईँहरूलाई देखाउन मिल्दैन यसमा। सिजनमा आँप खानुको मजै छुट्टै छ। आफ्नो है सिजनमा। खिर पनि कस्तो हाल्दै खानु भएको होला भन्नुहुन्छ होला। तर यस्तो ऊ भइसक्यो क्या, त्यो सुकिसकेको छ क्या, दुध सुकेर। अनि फेरि योसँग पनि मिठो भएको र आँपसँग आँप त खुर्सानी त पक्रिन पर्यो नि त। कस्तो भयो, गुलियो गुलियोसँग पिरो। फर्स्ट टाइम है। म त मिठो लाग्यो आँप नि। भेना चाहिँ ठिकै छ भन्नुभएको छ होइन। तराईतिरको आँप जस्तै छ मिठो। खिर त धेरै खान नसक्ने है, गुल्दो चिज होइन। खिर त साँच्चै नि तातो तातो मिठो हुने है। अलिक चिसो भइसक्यो क्या हाम्रो खिर चाहिँ। भिडियो सुट गर्नलाई के जोड्दा र बच्चालाई दिँदा यताउति गर्दा त सेलाइसके हुन्छ क्या।
आज शनिबारको दिन हो। आज शनिबार। साँच्चै त हामीले दिइहाल्यो त। आफ्नो खिर चाहिँ मिठो भयो। के बित्ति खोसेको त बाबा। पहिलेको खिर पनि खोसेर हान्छ त। हेर त के बित्ति खोसे यसरी अलग्ग यसरी हानुपर्छ त। खस्याङ्गी खस्याङ्गी खस्याङ खोसे अब अब अगाउँदै भयो नि त। अघिको गम गम खाइहाल्छ। अलग्ग जाउँ त्यहाँ पो हुन्छ त। उनलाई त तेरो भेनालाई चाहिँ कहाँबाट खिर खान रहर लाग्छ। कहिले कहिले छक्क पर्छु म त। अब खिर खाने दिन आयो भन्नु र। नयाँ चामलको खान्छ। असार 15 कि दही चुरा हो। अब मेरो लास्ट चाहिँ अब यति नै सिक्यो। मेरो चाहिँ अब लास्ट म्याङ्गो। कोही शुद्ध खान मिठो लाग्छ नि, कोही कोही लाग्छ मिठो। कमेन्ट गरिदिनु होला। मलाई चाहिँ लास्टै कोयासँग मिठो लाग्छ। तर हान्छु त म कोया खानलाई तछार मचार गर्थ्यो। जसले काट्यो अन्तिम उसैले खान पाउँथ्यो नि त कोया। गर्मी हुँदा नि खाइन्थ्यो छिटो नि। खोया नि कत्रो ठुलो ठुलो है। गर्मी भयो नि बहुत हो क्या। मेरो यता उता राख। गर्मीले चाहिँ मरिन्छ होला। ओके साथीहरू, आजको हाम्रो मुकबाङ चाहिँ खिर र के अरे आँपको अनि आलुको मुकबाङ गरेको छौँ साथीहरू। हेरेर साथ दिनु होला है त साथीहरू। स्टार्टिङबाट नै इन्डसम्म हेरिदिनु होला है साथीहरू भन्दै आजको भिडियोबाट बाई बाई। सी यू नेक्स्ट ब्लग। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। बाई बाई।